अर्थमन्त्रालय राशि उठाउन रोई कराई गर्ने व्यवसायीहरु घटाउन रोई कराई गर्ने कुरा छोड्दिउँ अब दुईटै कुरा यता नलाग्नु हामी यता लागि देश प्रगति हुँदैन मन्त्रालयले कसरी बढाउने कसरी ज्याप्ने कसरी कस्ने कसरी बाँड्ने कुरा गर्ने व्यवसायीले कसरी कम गर्ने कसरी छुट गर्ने कसरी खुदकिनी कसरी नतिर्ने गर्ने यो कुराबाट हामी त दुईटै कुरा भेटिन्छ मेरो विचारमा त्यसो भएर गरौँ के त भन्दाखेरि कहाँ कहाँ कानुनी नीतिगत समस्याहरू छ एक दुई तिन दिनु पनि भएको छ अझ ठोसमा दिनुहोस् एक दुई तिन यहाँ यहाँ कानुनी नीतिगत समस्याहरू छन् भन्नुभएको छ हामी जीलाई सम्बोधन गर्न हामी लागि पर्छौँ कहाँ प्रशासनिक जटिलताहरू छन् झन्झटहरू छन् एक दुई तिन चार आउनुहोस् कुन कुन हो कहाँनिर हो त्यसको लागि हामी केही नीति नियम केही अनुशासन केही मापदण्ड बनाउँछौँ त्यसलाई समाधान गरौँ दोस्रो कुरा त्यो हो अब भन्सार नीति कर नीति लगायतका कुराहरू छन् त्यो नीतिभित्रै आइहाले यी सबैलाई समयानुकूल परिवर्तन विकास गरौँ सुधार गरौँ गर्ने सुधार हो सबै नयाँ पनि हुँदैन यथास्थित पनि हुँदैन सुधार गर्नुपर्छ सुधार गर्ने कुराहरू तपाईँहरूले सुझाव पनि दिनुभएको छ अझै त्यसलाई मूर्त ठोस रूपमा दिनुहोस् अब वैदेशिक लगानीको कुरा गर्नुभएको छ वैदेशिक लगानी आउँछ मैले यसो हेरेँ तिनवटा प्रोजेक्ट गरेँ भने छ सात खर्ब आउला जस्तो लाग्छ अब वैदेशिक लगानी गर्दै सरकार ल्याउने हामी प्रोजेक्ट बेसमा ल्याउँछौँ लगानी र व्यवसायमा ल्याउनेको लागि हामी हाम्रो तर्फबाट पुरै हामी तपाईँहरूलाई सहजीकरण गर्छ तपाईँहरू ल्याउनुहोस् दुई तरिकाले ल्याउँ एउटा कतिपय परियोजना बेस ल्याउनुपर्छ त्यो जनताको टाउमा ऋण बोकाउने गरी होइन परियोजनाले ऋण बोक्ने गरी ल्याउने हाम्रो नीति अब हामीले भनेको छ परियोजनाले ऋण बोक्ने गरी र त्यसले आफै तिर्न सक्ने परियोजना मात्रै हामी ल्याउँछ तपाईँहरू व्यवसायको क्षेत्रमा ल्याउनु उद्योगको लागि जग्गा तपाईँहरूलाई ल दिने पचास वर्षलाई भन्नुभएको छ पचास वर्षलाई दिने आउनुहोस् बनाउँछौँ हामी त्यो नीति किन नदिने अब काठमाडौँ सहरले माग्नु त दिन सक्दैनौँ जहाँनिर छ त्यहाँनिर तपाईँहरू दिने लगानी तपाईँ ल्याउनुको लागि हामी के गर्नु प्रोत्साहन गर्छौँ त्यसपछि हाम्रो अहिलेको फोकस भनेको के हो भने अहिलेको अर्थ मन्त्रालयको र तपाईँहरू सबैले भनेको अहिलेको विश्वको परिस्थितिले हामीलाई बाध्य पारेको र हाम्रो आफ्नै आवश्यकता भएको हाम्रो व्यापार घाटले हामीलाई निर्देशित गरिरहेको हामीलाई कोभिडको बेलामा हामीलाई पाठ सिकाएको सबैको सार एउटै एउटै वाक्य भने पुग्छ त्यो भनेको उत्पादनमुखी अर्थतन्त्र उत्पादनमा आधारित अर्थतन्त्र बनाउने हो त्यसको कुरा पनि अहिले सुरुवात कहाँबाट गर्ने हो भन्दा कृषिको रूपान्तरणबाट कृषिको रूपान्तरणबाट गर्ने हो कृषिको रूपान्तरण भनेको त्यसको स्रोत साधन पुँजीको सङ्गठित रूपमा पनि हुँदैन प्रविधिसहित त्यसलाई आधुनिकरण गर्ने र हाम्रो आवश्यकताको आधारमा त्यसलाई व्यवसायीकरण गरेर त्यसलाई उद्योगसँग जोड्ने कृषिमा आधारित कच्चा पदार्थ उद्योगसँग जोड्ने कुराबाट प्रारम्भ गर्नुपर्छ विश्व परिस्थितिले उत्पन्न गर्ने जटिलतालाई पनि हामी सामना गर्न सक्छौँ हाम्रो आन्तरिक समस्यालाई पनि हामी समाधान गर्न सक्छौँ तिन खरबभन्दा बढीको आयात अहिले तिन खरब कति अरब भइसक्यो होला आजको दिनसम्म तिन खरबको आयात आठ महिनामा भइसक्यो खाद्य वस्तु त्यो वस्तुहरूलाई हामी उत्पादन गरौँ अनि यहाँ सुझाव पनि आएको छ गरौँ त्यसमा लगानी बढाउँ त्यसमा सरकारी जग्गा पाँचो जग्गा वनको जग्गा सब प्रयोग गरौँ आउनुहोस् हामी तयार छौँ सरकार तयार छ त्यो सम्बन्धी नीति बन्छ तपाईँहरू ढुकाउनुहोस् हाम्रो मुख्य ध्यान त्यहाँ छ त्यसपछि म्यानुफ्याक्चरहरू सम्बन्धी क्षेत्रहरू छन् उद्योगहरू छन् त्यसमा विद्युतको कुरा हामी उत्पादनको आधारमा
भ्यालु एड कति हुन्छ रोजगारी कति हुन्छ त्यसको आधारमा विद्युतको पनि रेटमा पनि हामी एउटा नीति बनाउँछौं दिन त दिने उत्पादन अरूमा किन दिने भ्यालु एड नहुने कुरामा किन दिने त्यो हामी तयार सम्भावना हामी छ अहिले त विद्युतबाट समस्या परेको भन्नुभयो मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीलाई मैले आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर दुर्भाग्य हामीले यति बेला आएर यो कुरा नहुनु पर्थ्यो कामका लापरवाहीहरूले समयमा काम नहुँदा समयमा प्रोजेक्ट सकिँदा नजोड्दा अनि गर्दा तमाम कारणले भएको छ वास्तवमा अलिकति तीव्रता दिएको भए अहिले चाहिने विद्युत आइसक्नु पर्थ्यो उत्पादन भइसक्नु पर्थ्यो उत्पादन भएको विद्युत जोडिएको छैन अहिले भर्खरै ढकालजीले भन्नुभयो उहाँको कति 27 मेगावाट प्रोजेक्ट जोडिएको छैन राष्ट्र निर्माण गर्ने देश बनाउने कुरा गर्दाखेरि व्यक्तिगत स्वार्थ कुण्ठा बार्गेनिङ ब्ल्याकमेलिङ गरेर त्यसको विरोध गर्नेहरूप्रति सतर्क हुनुपर्छ यो कुरा पनि तपाईँलाई सधैँ भन्छु बनाउन नहुनु व्यक्तिगत स्वार्थमा लाग्नुपर्ने राष्ट्रको स्वार्थ राष्ट्रको हितमा गर्दाखेरि त्यसका विरुद्ध लाग्नेहरू पनि हुन्छन् त्यसलाई खबरदारी गर्ने पनि तपाईँहरू कर्तव्य हो अर्थ मन्त्रालय तपाईँहरूका सुझावलाई स्वागत गर्छ त्यसलाई सम्भव भएसम्म अत्यधिक प्रयत्न गरेर हामी त्यसलाई सम्बोधन गर्छौँ देश आत्मनिर्भर बनाउने दिशा जान्छौँ तपाईँहरूले भनेको धेरै विषयमा दोहोऱ्याएन यो कार्यक्रम आयोजन गरेको धन्यवाद